Hello guys, welcome or welcome back to my channel. I hope you guys are doing absolutely fine and staying at home right now. So it's day 47 of lockdown and I feel like it has taught us a lot of things to stay with our family, to know about their likes and dislikes, and to give rebirth to our all lost passions and hobbies. So for my father, gardening has always been his passion. So in today's video, I'm going to do something different, wherein I have requested my father, my papa, to give us a tips on growing orchids from its back bulb. So I guess it's gonna be helpful for you guys. Let's get started. Tabharulai aaja ma yo back bulb kasari orchid medium orchid ko rakhnu parne tyo bare jankari dina chahanchu. Yo churi le maile यसलाई काट्दैछु. यो छुरी पनि तर स्टेबलाइज गरेको हुनुपर्छ. त्यसपछि यसरी निकाल्नुपर्छ यसलाई. यसरी निकाल्नुपर्छ है. त्यसपछि यसलाई यसरी राख्नुपर्छ. त्यसलाई यसलाई अब रोप्नको लागि चाहिँ तपाईँहरूले के फिटिङ चाहिन्छ भने यहाँ हेर्नुहोस्, यो लिप मल हो, त्यसमा काउडन पनि मिक्स छ, यो फन हो. फनको अहिले लकडाउनले गर्दामा कोकोपिट नभएको कारणले गर्दामा हामीले यसलाई फनलाई नै काटेर ढुटो बनाएर यसमा मिक्स गर्दैछौँ. त्यसपछि यो सेन्ट हो, यो माथिबाट सेन्ट लाउँछु, अहिले देख्नुहुन्छ. यो अब म मिक्स गर्दैछु, फन, काउडाउन, लिप मल. यसरी हेर्नुहोस् लिप मल, यो कोकोपिटको बदली यो हामीले अहिले लकडाउनमा नपाएर चाहिँ फन्डलाई मिक्स गर्दैछु. यसले हल्का राख्छ. तपाईँहरू यसरी यसलाई फिट्यो, मिक्स गऱ्यो. मिक्स गरेपछि अब हामी यसलाई यसरी मल हाल्छौँ. यसले जरालाई पछि गएपछि यो फन्डले गर्दामा लुज राखेर सरर जरा जान सक्छ. त्यसको निम्ति हामीले फन्ड लगाएको हो. धेरै फाइदा छ यसले यसो गर्नाले. फन्ड नपाउने ठाउँमा कोकोपिट, अहिले अब लकडाउनले गर्दामा कोकोपिट छैन र चाहिँ फन्ड नै हामीले प्रयोग गर्दैछौँ. त्यसपछि यसमाथि हामी सेन्ट बलुवा हाल्दैछौँ. बलुवाले चाहिँ हिट भएर चाँडो यसले चाहिँ सुट गर्छ. तर यो चाहिँ सेन्ट चाहिँ माथिबाट मात्र लाउनुपर्छ, केही मात्रामा मात्रै. तपाईँहरूले यसरी यसो गरेपछि अब यसलाई यसरी रोपिदिनुपर्छ. ताकि यो चाहिँ माथिबाट मात्रै बलुवा, जब यसले रुट हानेपछि चाहिँ यो मलमा गएर जान्छ. यसलाई यो चाहिँ हामीले उको लागि मात्रै गरेको, हिट दिनुको लागि चाँडो यसले सुट हानोस् भनेर चाहिँ हामीले यो सेन्ट हालेको. अब यसरी तपाईँहरूकोमा रेडी भयो. यसरी रेडी भयो. अब यो तपाईँको 10-15 दिन 20 दिनपछि यसले सुट हान्छ. त्यसपछि चाहिँ नेक्स्ट इयर अर्को साल चाहिँ यसले ठुल्ठुलो भइहाल्छ. फुल्नु चाहिँ कति टाइम लाग्छ? यसलाई फुल्नुको लागि 3 इयर्स लाग्छ, 3 वर्ष लाग्छ. 3 वर्षमा रेडी भएर फुल्छ. यो रोपिसक्यौँ. त्यसपछि यसलाई स्प्रेबाट पानी दिनुपर्छ. यसरी हल्का चारले यसरी पानी दिएपछि हल्का चारले यसले पानी सफ गर्छ. गरेपछि यसलाई छोडिदिनुपर्छ. अघि हामीले बल्ब रोपेको 1 इयरमा चाहिँ तपाईँहरू हेर्नुहोस्, यो ब्याक बल्ब हो, त्यसबाट सुट आएर यस्तो हुन्छ. र अब यो चाहिँ 3 वर्षमा चाहिँ तपाईँहरूको आरामसे मजाले फुल दिन्छ. तपाईँहरूलाई अरू फुलमा कुनै प्रकारको टिप्सहरू चाहिन्छ भने मलाई
कमेंट कर सोच्न सक्नुहुनेछ. These are some of the photos from our last year collection. So if you found this video a helpful one, then please like and share gardinos hola ani red color ko button ma click gara subscribe pani gardinos hola. Ani if you guys want to know anything about other plants indoor or outdoor, do let me know in the comment section below. Until then, always follow your passion. That's my papa doing what he loves to do the most. Thank you for watching this video. Take care, stay home, and stay safe.